तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। बुद्ध जन्मभूमि नेपालमा बुद्ध धर्म, बौद्ध संस्कृति, बुद्ध शिक्षाको प्रचार प्रसार, प्रबोधन र विकासको लागि विभिन्न क्षेत्र र आयामबाट प्रयासहरू भइरहेको छ। यसमध्ये बौद्ध टेलिभिजनको रूपमा विस्तार भई धर्म टिभी नेपाली जनमानसमा मात्र नभइकन अहिले यो विश्वको ग्लोबलाइजेसनको परिप्रेक्ष्यमा धर्म टिभी बौद्ध टेलिभिजन लन्च भएको हामी सबैको लागि सुखद र खुसीको कुरा हो। तसर्थ बौद्ध च्यानल बौद्ध टिभीको रूपमा धर्म टेलिभिजन टेस्ट ट्रान्समिसन भइरहेको प्रसारण भइरहेको सन्दर्भमा यस धर्म टिभीको प्रसारणको कार्यक्रममा म पनि यस इभेन्टको एउटा सहयोगको रूपमा आमन्त्रित गरिएकोमा म धर्म टेलिभिजन परिवारलाई साधुवाद दिन चाहन्छु र धर्म टेलिभिजनले समय सापेक्ष विभिन्न किसिमका कार्यक्रमहरू पस्किरहेको छ, प्रसारण गरिरहेको छ। यसर्थमा धर्म टेलिभिजनको उत्तर श्रीवृद्धि सफलताको पनि म कामना गर्दछु। बुद्ध धर्मको प्रचारको लागि अहिलेको विज्ञान प्रविधि र भौतिक जगतमा सञ्चार माध्यम एउटा सशक्त र थप आयाम हुन जान्छ। त्यसकारण सञ्चार माध्यमबाट बौद्ध धर्मावलम्बीहरू मात्र विहार गुम्बामा मोनास्टिक लेभलमा सीमित नभइकन घर घरमा प्रत्येक मानिसहरूको परिवारमा यो बौद्ध टेलिभिजन धर्म टिभीले धर्मध्वनि प्रसारित भई जनमानसमा अझ प्रसारित हुँदै जाओस्, यो एउटा नयाँ आयाम हुनेछ भन्ने शुभकामना राख्दै धर्म टिभी हेरिराख्नुभएका सम्पूर्ण श्रोतागण त्यस्तै गरिकन भ्युअर्सहरू, उपासक उपासिकाहरू सबैलाई आजको दिन सुखद मङ्गल होस् भनी कामना गर्दछु र म तपाईहरूलाई थेरवाद बुद्ध धर्म अन्तर्गत पाली त्रिपिटकमा रहेको सम्यक सम्बुद्ध एक अद्वितीय असाधारण व्यक्तित्व भगवान बुद्धको बारेमा उहाँको आदर्शतम चरित्र र प्रेरणादायी प्रसङ्गहरू जोडेर सम्यक सम्बुद्ध एक असाधारण अद्वितीय व्यक्तित्वको अनुपम जीवन गाथाको रूपमा प्रसारण हुन लागेको सम्यक सम्बुद्धको एपिसोडमा म भिक्षु निग्रोध सहभागी भइरहेको छु। त्यसै कारण म तपाईहरूलाई सम्यक सम्बुद्धलाई विभिन्न डाइमेन्सनबाट विभिन्न एङ्गलबाट मानिलिउँ धार्मिक रूपमा सम्यक सम्बुद्ध तथागत कसरी पुजिन्छ, ऐतिहासिक रूपमा उहाँको जीवनगाथा कस्तो थियो, साथै सभ्यता संस्कृति आइकोनोग्राफीको रूपमा बुद्धको महिमा कुन रूपमा लिएको छ, आधुनिक विकसित समाजले इन्टेलेक्चुअल रूपमा बौद्धिक रूपमा बुद्धलाई कसरी चिन्ने गरिन्छ र बुद्ध एक समाज सुधारक, बुद्ध एक समाजसेवी, बुद्ध एक कुशल चिकित्सक, बुद्धका अपरिमित जीवन यात्राका प्रसङ्गहरू जोडेर म सम्यक सम्बुद्धको जुन यो एपिसोड प्रवचन थालनी गर्न लागेको छु र दर्शक महानुभावहरू श्रोतागणहरूले
तपाईहरूले घर घरमा बसेर पनि यो एपिसोडलाई मन पराइदिनु हुनेछ र तपाईहरूको सहयोग सुझाव र यो कार्यक्रम प्रसारणमा पनि सफल पारिदिनु हुनेछ भन्ने हामीले आशा र विश्वास राखेका छौँ। अभिज्ञेयो अभिज्ञातं भावितव्यं च भावितं पहातव्यं पहिनं मे तस्मा बुद्धोस्मि ब्राह्मणं। सबभन्दा पहिला मैले बुद्धलाई प्रणाम गरेँ। त्यसपछि बुद्धद्वारा देशित यो पाली श्लोक गाथालाई स्मरण गर्दै म सम्यक सम्बुद्ध यो विषयमा प्रवेश गर्न गइरहेको छु। नेपालको पश्चिम तराई कपिलवस्तु र देवदहको बीचमा रहेको लुम्बिनीमा 2600 वर्ष अगाडि सर्वार्थ सिद्धको रूपमा जन्मनुभएका महामानव भगवान बुद्धलाई वर्तमान विश्वले विभिन्न रूपमा उहाँलाई चिन्ने गरिन्छ। सर्वप्रथम त म भगवान बुद्धलाई अहिलेको वर्तमान विश्वमा रहेका विज्ञजनहरूले, स्कलरहरूले, रिसर्चरहरूले, विद्वानजनहरूले मुख्य रूपमा 3वटा क्वालिटी गुण विशेषताले बुद्धलाई चिन्ने गर्छ, पुज्ने गर्छ। यो सम्बन्धमा सम्यक सम्बुद्धको म परिचय दिन चाहन्छु। सर्वप्रथम त बुद्धलाई कम्प्यासनेट वान, महाकरुणावान तथागतको रूपमा बुझ्ने गर्छ। त्यस्तै गरिकन कम्प्यासनेट वान पछि अर्को अवेकन वान, पश्चिमी विद्वानहरूले पनि बुद्धलाई अवेकन वानको रूपमा बोध हुनुभएको, जागृत हुनुभएको व्यक्तित्वको रूपमा उहाँलाई चिन्ने गरिन्छ। त्यसपछि अर्को फुल्ली इनलाइटेन वान, स्वयम्भू सर्वज्ञ बुद्धको रूपमा चिनिन्छ। त्यसैले नयाँ जेनेरेसनका, नयाँ पुस्ताका हामी सबै नेपालीहरूले पनि एउटा गौरव र एउटा प्राइड गर्ने विषय हो कि पूर्वीय दर्शनमा, एसियामा 2600 वर्षको इतिहासमा बुद्ध जतिको प्रभावशाली पावरफुल व्यक्तित्व अहिलेसम्म जन्मिएको छैन भन्दा पनि अत्युक्ति नहोला। किनभने भगवान बुद्ध जति प्रभावशाली र प्रसिद्ध व्यक्तित्व महामानवको अहिलेसम्म जन्म भएको छैन भन्दा पनि होला। त्यसैले मोस्ट पपुलर र पावरफुल व्यक्तिको रूपमा शाक्यमुनि बुद्धलाई, लुम्बिनीमा जन्म लिनु भएको भगवान बुद्धलाई मान्ने गरिन्छ। किनभने उहाँका शिक्षा, दर्शन र उपदेश एउटा देशमा मात्र सीमित नभइकन समुद्र पारी, हिमाल पारी, एउटा बोर्डर बाउन्ड्री लेस हुने गरी उहाँका उपदेशहरू, धर्मबानीहरू संसारभर यो विज्ञान प्रविधि र सञ्चारको विकास नहुँदाखेरि नै जहाँ जहाँ मानिसहरूको सभ्यता थियो त्यहाँ त्यहाँ मरुभूमिसम्म पनि भगवान बुद्धका शिक्षा, सभ्यताहरू विकसित भएर फैलेर गएको हामी पाउँछौँ। यसर्थमा यहाँ मैले के प्रसङ्ग जोड्न मन लागेको त भन्दाखेरि विशेषतः बुद्धलाई 3 किसिमले अहिलेका रिसर्चरहरूले, विद्वानहरूले मान्ने गर्छ। एउटा कम्प्यासनेट वान, महाकरुणावान तथागत, अवेकन वान, सम्यक सम्बुद्ध र इनलाइटेन वान, सर्वज्ञ बुद्धको रूपमा 3 किसिमले पश्चिमी विद्वानहरूले पनि मान्ने गरेको छ। यसोतमा हामी नेपालीहरू भाग्यमानी छौँ कि बुद्ध एउटा लाइटको रूपमा र समुद्री सतहभन्दा ठुल्ठुला हिमशृङ्खलहरू, हाइटहरू पनि नेपालमै परेको र हाइट र लाइटको हिसाबले पनि नेपाल र बुद्धलाई चिन्ने गरिन्छ।
अर्को एउटा प्रसङ्ग पनि जोडिहालौँ। बुद्धपछि यो संसारमा एकदमै एसियाका पावरफुल प्रभावशाली व्यक्तित्वको रूपमा त्यसपछि चक्रवर्ती सम्राट अशोकलाई लिने गरिन्छ। इतिहासको दस्तावेजलाई हेर्ने हो भने भगवान बुद्धपछि सबभन्दा प्रभावशाली व्यक्ति संसारमा फैलिएको नाम भनेको एसियाबाट सम्राट अशोक नै हो। अहिलेको विज्ञानको युगले सायद अब पछिल्लो क्रममा थुप्रै प्रसिद्ध व्यक्तिहरू आए, केही समय आउँछन् तर ती हराएर जान्छन्। त्यो सम्झनामा फुटकट मात्रै सम्झिने गर्छन्। तर जनमानसकै हृदयमा सम्झिने एसियाको कुनै व्यक्तित्व हो भने उहाँ भगवान बुद्ध नै हो। त्यसैले यो सम्यक सम्बुद्धको यो धारावाहिक यो जुन एपिसोडमा हामी सम्यक सम्बुद्धको व्यक्तित्वबारे नै हामी परिचर्चा गर्छौँ। पाली त्रिपिटक साहित्यमा आएको अनुसार बुद्धको जीवनीलाई 3 किसिमले विभाजन गरिएको छ। एकदम टाढाको जीवनीलाई दूरे निदान भनिन्छ, 3 भागमा विभाजन गरिएको छ। त्यसपछि एकदम टाढाको जीवनीलाई दूरे निदान भनिन्छ, साथै बीचको मध्यम भागलाई अभिदूरे निदान भनिन्छ र शाक्यमुनि बुद्धको जीवन अन्तिम अवस्थाको जीवनलाई सन्तिके निदान भनिन्छ। अभिदूरे निदान, दूरे निदान, अभिदूरे निदान र सन्तिके निदान भनेर बुद्धको जीवनीलाई यसरी 3 भागमा विभाजन गरिएको छ। बुद्ध हुनु अगाडिका बोधिसत्वचर्याका जातक जीवनीहरू, बुद्धकारक धर्म बोधिचर्या गर्ने सिलसिलामा उहाँले दीपङ्कर बुद्धको पालामा सुमेध ऋषि भएर एउटा बुद्ध हुनुको लागि प्रोफेन्सी नियत व्याकरण लिइसकेदेखिको बुद्ध हुन अगाडिसम्मको पारमी पुरा गरेको 4 असङ्ख्य 1 लाख कल्पको समय कल्पान्तरलाई चाहिँ धुरे निदान भनिन्छ र सन्तुष्टि देवपुत्रको रूपमा बुद्ध हुनुको लागि मानव धरतीमा आउन अगाडि समय, काल, कुल आदि अवस्था हेरेर उहाँले जुन बुद्धत्व प्राप्त नगरेसम्मको 35 वर्षसम्मको मानव जीवनलाई अभिदूरे निदानको रूपमा लिन्छ भने 2600 वर्ष पूर्व 35 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिनमा जब उहाँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्योदेखि 80 वर्षसम्मको 45 वर्षको उमेरलाई परिनिर्वाणसम्मको समयलाई सन्तिके निदान भनेर यसरी पाली ग्रन्थमा विभाजित गरिएको हामी पाउँछौँ। र यसरी हामीले भगवान बुद्धको जीवनी टाढाको पूर्व जीवन, अलिकति अगाडिको मध्यम जीवन र वर्तमान नजिकको सन्तिके निदान भनेर बुद्धको जीवनलाई विभाजन गरिएको छ। मैले यहाँ कम्प्यासनेट वान, महाकरुणावान यस अर्थमा भनेको हुँ कि बुद्धले बुद्ध हुनलाई उपाय कौशल गरेर उहाँले 10 पारमिता, 10 उपपारमिता, 10 परमार्थ पारमिता भनेर दान पारमितादेखि लिएर उपेक्षा पारमितासम्म 30 वटा पारमिता पुरा गरी त्याग गरी उहाँले सत्व प्राणीको कल्याणको लागि आफूले त्याग, तपस्या र बलिदान दिएर आउनुभयो। भौतिक द्रव्य सम्पत्ति मात्र त्यागेको होइन, आफ्नो परिवारजन मात्र श्री सम्पत्ति मात्र त्यागेको होइन, आफ्नो निकटका परिवार मात्र त्यागेको नभइकन आफ्नो शरीरका अङ्ग पनि त्याग गरेर आफ्नो ज्यान समेत प्राण समेत दाउमा राखेर सत्व प्राणीको उपकारको लागि, बुद्धचर्याको लागि उहाँले त्याग गर्नुभयो। त्यसकारण उहाँलाई महाकरुणावान तथागत बुद्ध, कम्प्यासनेट वान भनेर भनिन्छ। यस अर्थमा
बुद्धले एक प्रसङ्गमा भन्नुभएको छ, मैले जस्तो त्यागको महिमा थाहा पाएको भए, मैले जस्तो दानको महत्त्वबारे बुझेको भए सबै मानिसहरूले सत्व प्राणीको परहितको लागि, कल्याणको लागि आफूले सेवन गर्ने आहारको, आफूले खाने घाँसको एक घाँस सधैँ अरू सत्व प्राणीको लागि त्याग गर्छ होला, त्याग गर्नुपर्दछ भनेर बुद्धले यसरी एक सूत्रमा देशना गर्नुभएको छ। उहाँसँग कति करुणा चित्तले बुद्ध हुनुभएको त भन्दाखेरि हरेक आफ्नो खाने आहारको एक घाँस सधैँ सत्व प्राणीको कल्याणको लागि उहाँले त्याग गर्नुहुन्थ्यो। त्यसकारण बुद्धलाई संसारभरमा महाकरुणावानको रूपमा लिने गरिन्छ। उहाँले कुन अर्थमा त भन्दा सर्वप्रथम म आफू हिलोबाट मुक्त हुन्छु, मैलबाट मुक्त हुन्छु, म सर्वप्रथम सर्व अर्थलाई सिद्ध गर्छु र आफू हिलोबाट मुक्त भएपछि म अरूलाई पनि यो दुःखको दलदल खाल्डोबाट मुक्त हुने उपाय बाटो देखाउँछु भनेर उहाँले त्यो उद्देश्य राखेर त्यो करुणा चित्तले बोधिसत्वचर्या गर्नुभएको हो। भगवान बुद्ध वास्तवमा कुनै ईश्वर अवतार पनि होइन, उहाँ कुनै मेसेन्जर पनि होइन, उहाँ कुनै दूत पनि होइन, उहाँ कुनै देव ब्रह्म पनि होइन। त्यसैले उहाँ एउटा यसरी दुःखबाट मुक्त हुने बाटो देखाउनु हुने पथ प्रदर्शक अथवा गाइडेड मास्टरको रूपमा, कम्प्यासनेट वान अथवा गुरुको रूपमा हामीले बुझ्नु पर्दछ, जान्नु पर्दछ, बुझ्नु पर्दछ। यसर्थमा कम्प्यासनेट वानको यो अभिप्रायलाई राख्दै म अब अवेकन वान भन्नाले बोध हुनुभएको, जागृत हुनुभएको भन्ने अर्थ लाग्दछ। अप्रमादीको अवस्था भन्ने अर्थ लाग्दछ। यो धर्मको टर्मोलोजीमा अलिकति टेक्निकल वर्ड भयो, तर विदेशी विद्वानहरूले उहाँलाई चाहिँ अवेकन वान, जागृत हुनुभएको हुनाले 2600 वर्ष पुग्दाखेरि पनि भगवान बुद्धलाई अहिले पनि शान्तिगामी व्यक्तिहरूले बुद्धलाई नमस्कार गरिरहेको हुन्छ, बुद्धको बाटो अपनाइरहेको हुन्छ। जसरी पानी वर्षा हुँदाखेरि त्यो पानी जता वर्षा भए पनि त्यो पानीका नसाहरू नदीमा बग्दै समुद्रमा आकर्षित हुन्छन्, समुद्रमै खस्छन्। त्यस्तै नै मनको मैलो चित्तलाई विकारमुक्त गर्नको लागि सागरमा पानी विलय भए जस्तै नै बुद्धप्रति नै मानिसहरू शान्तिको लागि आकर्षित भइरहेको हुन्छ। त्यसकारण उहाँलाई अवेकन वान भनिएको हो। जागृत हुनुभएको, कसैको आशीर्वाद वरदान तथास्तुले होइन, आफ्नै स्वयं ज्ञानले उहाँले त्यो बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको हुनाले भगवान बुद्धलाई विदेशीहरू, रिसर्चरहरूले पनि उत्तर दक्षिण पूर्व एसियाका पश्चिमेली विद्वानहरूले पनि उहाँलाई चाहिँ अवेकन वानको रूपमा लिने गर्दछ। साँच्चै मानव इतिहासलाई खोटल्ने हो भने 2600 वर्ष अगाडि जन्मनुभएका शाक्यमुनि बुद्धले उहाँको जीवनचर्यालाई हेर्ने हो भने उहाँ यति जागृत हुनुहुन्थ्यो कि हरेक दिनको 24 घण्टामा उहाँले 22 घण्टा सत्व प्राणीको कल्याणको लागि जागृत हुनुभयो। मानव इतिहासमा त्यसकारण बुद्ध महामानव हुनुभयो। 24 घण्टामा 22 घण्टा त उहाँ सक्रिय हुनुहुन्थ्यो अरे। बुद्ध भएदेखि बहुजन हित, सुख र कल्याणको निम्ति आफ्नो जीवनमा 45 वर्षसम्म अनवरत रूपमा हरेक 24 घण्टामा 22 घण्टा उहाँले सत्व प्राणी, वन्य प्राणी, देव मनुष्यहरूको लागि समय दिनुभयो। मात्र उहाँको 24 घण्टामा 2 घण्टा शारीरिक विश्राम लिनुहुन्थ्यो। शरीरको लागि थकान नहोस् भनेर 2 घण्टा मात्र उहाँले
आराम गर्नुहुन्थ्यो अरे। 24 घण्टामा 22 घण्टा अनवरत रूपमा सक्रिय हुने र जागृत हुने अरू कोही व्यक्तित्व हुनुहुन्छ भने उहाँ सम्यक सम्बुद्ध नै हुनुहुन्छ। त्यसकारण उहाँलाई इन्कम्प्यारेबल अतुलनीय व्यक्तित्वको रूपमा बुझ्ने गरिन्छ। साथसाथै मैले अर्को एउटा बुद्धको हुन त हाम्रो पाली गाथामा बुद्धलाई पूजा गर्दाखेरि इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विजाचरण सम्पन्नो सुगतो लोकविदु अनुतरो पुरुष धम्म सारथी सत्था देव मनुष्यानं बुद्धो भगवा इति भनेर यसरी बुद्धको 9वटा अनन्त गुणलाई स्मरण पूजा गर्ने गरिन्छ। तर मैले समराइजमा कम्प्यासनेट वान पछि अवेकन वान, त्यसपछि इन्लाइटन वान। इन्लाइटन वान भन्नाले उहाँ प्रज्ञा अवबोध गरेर जसले बोध गरेको हुन्छ, जसले अभिज्ञान प्राप्त गरेको हुन्छ, ती व्यक्तिहरूलाई नि बुद्ध भनेर भनिन्छ। वर्तमान विश्वमा विज्ञान प्रविधिको धेरै विकास भएको पाउँछौँ। चन्द्रमा मङ्गल ग्रहदेखि लिएर मानिसहरूले विभिन्न प्रकारका यानहरू बनाएर विभिन्न चाहिँ वेबहरू बनाएर विभिन्न एप्लिकेसनहरू बनाएर मानिसहरूले चमत्कारपूर्ण विकास गरेका छन्। बुद्धले 2600 वर्ष अघि नै सब लोको उपकम्पितो सब लोको उपजतो, यो लोक प्रकम्पित छ, प्रज्वलित छ, भाइब्रेट भइरहेको छ भनेर भगवान बुद्धले त 2600 वर्ष अगाडि नै भन्नुभएको हो। अहिले जे जति विज्ञानले आविष्कार गरेर एउटा चमत्कारपूर्ण समाज निर्माण भएको छ, रातमा पनि काम गर्न सक्ने गरी जाज्जलिमान जुन अहिले चाहिँ लाइटको विकास भएको छ, स्पिडको विकास भएको छ, मानिसहरूको जेनेरेसन स्मार्ट जेनेरेसनको अवस्था छ। यो सबै अवस्था भनेको साइन्सको हिसाबले पनि, नलेजको हिसाबले पनि, दिमागको हिसाबले पनि, मगजलाई हेर्ने हो भने यो चाहिँ मानिसहरूको चाहिँ 10 देखि 12% सम्म मात्र वैज्ञानिकहरूले ल्याबमा टेस्ट गरेर वर्षौं वर्ष लगाएर आविष्कार गरेका कुराहरू, दिमाग खुलेको भनेको 10 देखि 12% मात्रै मगजको विकासको स्वरूपमा आज भौतिक संसार यति विकास भएको हामी पाउँछौँ। तर बुद्ध त 100मा 100% फुल्ली इन्लाइटेन वान। सबै उहाँका जुन ज्ञान, बुद्धि र नलेज र विजडम चाहिँ पूर्ण रूपमा इन्लाइटेन भएको हुनाले भगवान बुद्धले त मनोमया, यो संसार मनोमय छ भनेर 2600 वर्ष अगाडि नै उहाँले यो व्यवहारिकदेखि लिएर लौकिकदेखि लिएर परमार्थसम्मका उहाँका गहनतम उपदेशहरू यो सम्यक समुद्रमा हामी चर्चा गर्नेछौँ। त्यसकारण मैले यहाँ भगवान बुद्धलाई वर्तमान विश्वमा बुद्धिस्टहरूले परम्परागत रूपमा पाली सूत्रमा 9वटा गुणले वर्णन गर्छन् भने अझ त्रिपिटकमा हेर्ने हो भने त सहस्र गाथावली 1000वटा गुणहरूद्वारा पाली श्लोक वर्णन गरेको छ। अझ बुद्धलाई त यति मात्र नभइकन पालीमा यसरी व्याख्या गरेको छ भने संस्कृतमा, महायानमा, वज्रयानमा, जैन बुद्धिज्ममा यी आफ्नै शैलीमा बुद्धको महिमा र बुद्धको गुणलाई आफ्नै ढङ्गले प्रकाश गर्ने, पूजा गर्ने, अभ्यास गर्ने चलन रहेको छ।